हेलो साथीहरू, नमस्कार। यस कार्यक्रममा हामी कृषिलाई विद्यालय शिक्षासँग जोड्ने प्रयत्न गर्दैछौँ। स्कुल गार्डनिङमा यहाँलाई हार्दिक स्वागत छ। कहाँबाट छिर्छ त अनि कस्तो भिरालो जमिन छ हेर्नुहोस् न। झन्डै 24 डिग्रीमा ढल्किएको छ यो जमिन। यस्तो जमिनमा हामी पिसाबलाई मलको रूपमा प्रयोग गरेर थोपा सिँचाइ विधिबाट तरकारी खेती गर्ने प्रयास गर्दैछौँ। हामी सर्वप्रथम डोजरको सहायताले यो भिरालो जमिनलाई समतल बनाउने प्रयास गर्दैछौँ। कहाँबाट छिर्छ त अनि बाटै बनाउने डोजर ल्याउँछ न हो त्यहीबाट थाहा अब यो भएपछि स्कुल गार्डनिङ प्रोजेक्टले पनि मूर्त रूप पाउँछ सर। एकदमै हामीले रिसर्च डेभलपमेन्टका प्रोजेक्टलाई पनि अगाडि बढाउन सक्छौँ। आजबाट सुरुवात भयो। हजुर, काठमाडौँ विश्वविद्यालयको सहयोगमा यो जग्गा भाडामा लिएर यहाँ कृषि सम्बन्धी रिसर्च हुँदैछ। हाम्रो सञ्जय सर उता डोजरलाई निर्देशन दिँदै हुनुहुन्छ। साथीहरू, दैनिक 3-4 जना मानिसहरूको सहयोगमा यो भिरालो जमिनलाई समथल बनाउने अनि त्यसपछि मलजल गर्ने काममा झन्डै 80 घण्टाभन्दा बढी समय लगानी भएको छ। यी सारा घटनाक्रमहरू हामी तपाईलाई केवल 8 मिनेटमा देखाउने प्रयास गर्दैछौँ। सेभेन फर्स्ट ग्रेड है त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ।
यस कार्यक्रममा हामी स्वस्थ खाना र मिठा मिठा फलफुलहरूको बारेमा जानकारी दिँदै जानेछौँ। तपाईले पनि अब धेरै कुराहरू सिक्न सक्नुहुनेछ। अनि यी धेरै कुराहरू सिक्नको लागि चाहिँ तपाईले युट्युबमा गएर स्टिम टक्स च्यानललाई सब्स्क्राइब गर्नुहोस् है त।